On... तनहु चितौन र बाराका एक एक निर्वाचन क्षेत्रमा आज मतदान सम्पन्न भएको छ मङ्सिर चारको आम निर्वाचनमा भन्दा केही कम मत खसे पनि मतदाता सहभागिता हेर्दा उत्साह खासै कम देखिएन केही ठाउँमा छिटपुट झडप र तनावका घटना पनि भए तर समग्रमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ मतदान सकिएपछि सबैको ध्यान अब नतिजातर्फ मोडिसकेको छ आजै रातिबाट मतगणना सुरु हुने र पर्सिसम्म अन्तिम नतिजा सार्वजनिक गर्ने आयोगको तयारी छ नतिजा जे जस्तो भए पनि जे जस्तो आउला तर यस चुनावमा नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता ठुला र परम्परागत शक्तिले नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई नै प्रमुख चुनौतीका रूपमा लिएको देखियो व्यापक संगठन लामो इतिहास भएका र सत्ता शक्तिमा उस्तै हाली मुहाली गरेका दलहरूको निन्द्रा भर्खरै जन्मिएका दलहरूले बिथोल्ने अवस्था किन आयो यसको उत्तर स्वयं ती दलका हालसम्मका व्यवहार नै हुन् त्यसो त गत आम निर्वाचनमै ठुला दलले ठुलै धक्का बेहोरेका हुन् उनीहरूका निम्ति आफू सचिएको सन्देश दिन गएका पाँच महिनाको समय पर्याप्त नै थियो उनीहरू कति सचिए त त्यसको ऐना जनताले यसपालि देखाउनेछन् तसर्थ तीन क्षेत्रमा मात्र चुनाव भए पनि यसलाई लघु जनमत सङ्ग्रह मान्न सकिन्छ त्यसैले यस उपनिर्वाचनको वहाव हेरिसकेपछि दल र तिनका नेता कार्यकर्ताले आफ्ना व्यवहारमा कति सुधार ल्याउँछन् आउँदो चुनावसम्म उनीहरूको स्थान त्यसैले निर्धारण गर्नेछ नमस्कार यो हो ग्यालेक्सी न्युज आवर अब हेडलाइन्स चितवन दुई बाह्र दुई र एकमा मतदान सम्पन्न करिब साठी प्रतिशत मत, मत खसेको प्रारम्भिक आङ्कलन सिटफुट बाहेक चुनाव शान्तिपूर्ण मतदान सकिएपछि मतपेटिका सङ्कलनको काम जारी आजै गणना सुरु गर्ने तयारी आयोग भन्छ पर्सेसम्म अन्तिम नतिजा आउँछ बिना सूचना दैनिक बाह्र घन्टासम्म विद्युत कटौती गरिएको भन्दै विराटनगरका उद्योगी सडकमा लोड सेडिङ तालिका दिन माग पन्ध्र दिनमा समाधान गर्ने घिसिङको आश्वासन सुडानका दुई फौजी सङ्गठनबीच युद्ध रोकिएन अमेरिका बेलायत र साउदी अरेबियाले थाले आफ्ना कुटनीतिक नियोगका कर्मचारीको उद्धार र ए डिभिजन लिगमा सातो बाटो रेलिगेसन जोनमा रहेको हिमालयन शेर्पासँग बराबरीमा रोकियो सङ्कटलाई हराउँदै थ्री स्टार दोस्रो स्थानमा प्रतिनिधि सभा सदस्यका लागि तीनवटा निर्वाचन क्षेत्रमा आज मतदान भयो छिटपुट घटना बाहेक तिनै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको निर्वाचन आयोगले जनाएको छ मतदानमा मङ्सिर चारमा जस्तो उत्साह भने देखिएन दुई क्षेत्रमा मङ्सिर चारमा भन्दा कम मत खसेको छ आयोगले समग्रमा साठी प्रतिशत मतदान भएको जानकारी दिएको छ प्रतिनिधि सभा सदस्य चयनका लागि आइतबार चितवन दुई बाह्र दुई तनहुँ एकमा मतदान भयो आयोगका अनुसार चितवन दुईमा त्रिसठी प्रतिशत बाह्र दुईमा बैसठी प्रतिशत र तनहुँ एकमा त्रिपन्न प्रतिशत मत खसेको छ मङ्गसिर चारको तुलनामा यसपालि चितवन दुईमा साढे चार प्रतिशतभन्दा कम मत खसेको छ मङ्गसिर चारको निर्वाचनमा चितवन दुईमा सत्सठी दशमलव छ तिन प्रतिशत मत खसेको थियो यस्तै तनहुमा पनि एक प्रतिशत मत कम खसेको छ बाह्र दुईमा भने मङ्से चारमा जतिकै मत खसेको छ त्यतिखेर त्रिसठी दशमलव पाँच छ प्रतिशत मत खसेको बाह्र दुईमा आइतबार चौसठी प्रतिशतले मतदान गरेको आयोगले जनाएको छ चितौन दुईबाट निर्वाचित रवि लामिछानेले नागरिकता विवादमा पद गुमाएकाले तनहुँ एकबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बाह्र दुईबाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेकाले आइतबार उपनिर्वाचन गर्नु दु परेको हो तनहुँ एकमा सत्ता गठबन्धनका तर्फबाट अहिले कङ्ग्रेसका गोविन्द भट्टराई नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्म वाग्ले लगायत नौ उम्मेद्वार प्रतिस्पर्धामा छन् खनाल मङ्सिर चारमा काठमाडौँ छमा पराजित भएका थिए भने वाग्ले काङ्ग्रेस परित्याग गरेर उम्मेदवारी दर्ताको दुई दिन अघि स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन् यस्तै भट्टराई काङ्ग्रेसका केन्द्रीय सदस्य हुन् चितौन दुईमा बाह्र उम्मेद्वार प्रतिस्पर्धामा छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति लामिछाने नै दोहोरिएका छन् मङ्सिर चारको निर्वाचनमा उनले उन्चास हजार तिन सय मत ल्याएका थिए त्यतिखेर दोस्रो भएका काङ्ग्रेसका उमेश श्रेष्ठ लामिछाने भन्दा करिब चौतिस हजार मतले पछि परेका थिए काङ्ग्रेसबाट यसपालि जिल्ला सभापति जित नारायण श्रेष्ठ तथा एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन् यो क्षेत्रका दुई केन्द्रमा भने दिउँसो केही बेर मतदान स्थगित भएको थियो लामिछानेका समर्थकले उनको पक्षमा नाराबाजी गरेको विषयलाई लिएर काङ्ग्रेसका कार्यकर्ताले विरोध गरेपछि मतदान स्थगित भएको थियो स्वतन्त्र पार्टीले नाराबाजी भएकोमा गल्ती स्वीकार गरेपछि दुवै केन्द्रमा मतदान सुचारू भएको थियो बाह्र दुईमा छत्तिस उम्मेद्वार प्रतिस्पर्धामा छन् सत्ता गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नेकपा एमालेका तर्फबाट पुरुषोत्तम पौडेल जनमत पार्टीका तर्फबाट शिवचन्द्र कुशुवा र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रमेश खरेल उम्मेद्वार हुन् तीन क्षेत्रको उपनिर्वाचनको नतिजालाई लिएर देशभर चार छ जिल्ला ब्युरोको सहयोगमा अङ्गराज न्यौ ग्यालेक्सी फोके काठमाडौँ यसैबिच मतदान सम्पन्न भएका क्षेत्रमा मतगणनाको तयारी के छ मतपेटिका सङ्कलनमा कति प्रगति भयो यसबारे तिनै क्षेत्रबाट हामी प्रत्यक्ष जानकारी लिन्छौँ सुरुमा चितवनतर्फ लागौँ त्यहाँबाट ग्यालेक्सी संवाददाता हिरालाल आचार्य प्रत्यक्ष जोडिनु भएको छ हिरालालजी मतपेटिका सङ्कलनको प्रगति के कति भयो चितवनमा चाहिँ यतिखेर स्मृतिजी म यतिखेर चितवन निर्वाचन क्षेत्रमा दुईको मतगणना स्थल उद्योग सङ्घको प्रदर्शनी केन्द्र भवनको अगाडिपट्टि छु र यहाँ मतपेटिकाहरू ल्याउने क्रम जारी छ सहरी क्षेत्र र कालिका नगरपालिकाका ग्रामीण भेगहरूबाट मतपेटिकाहरू ल्याइसकिएको छ र इच्छा कामना गाउँपालिकाका पहाडी भूभागहरूबाट मतपेटिकाहरू ल्याइँदैछ कतिपय स्थानमा त मतपेटिकाहरू सङ्कलन भइरहेको अवस्था हामीलाई जानकारी प्राप्त भएको छ किनभने पहाडी क्षेत्र हो इच्छा कामना गाउँपालिका गा, त्यहाँका मतपेटिकाहरू आइपुग्न करिब करिब एघार बाह्र बज्ने जानकारी हामीलाई प्राप्त भएको छ चितवन क्षेत्र नम्बर दुईको लागि मतगणना कुन स्थानमा तोकिएको छ कति बेलासम्म मतगणना सुरु गर्ने तयारी छ त्यहाँको व्यवस्थापन कस्तो छ चितौन दुईको मतगणना उद्योग सङ्घ चितवन उद्योग सङ्घको अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्रको भवनमा गरिने तयारी गरिएको छ र मतगणना स्थलमा तार जाली लगाइएको छ त्यसै गरी चाहिँ सुरक्षा निकायका तिनवटै सुरक्षा निकायबाट चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ त्यसै गरी पर्यवेक्षकहरूको व्यवस्था गरिएको छ र सञ्चारकर्मीहरूका लागि पनि विशेष पासको व्यवस्था गर्दै मिडियाहरूको का, आइडी कार्डको व्यवस्था गर्दै सुरक्षा कडा बनाइएको छ सबै प्रवेश गर्नका लागि पनि मतगणना स्थलमा प्रवेश गर्नका लागि कडाइ गरिएको छ निर्वाचन आयोगले तिन दिनभित्रमा मतगणना सकाउने अन्तिम नतिजा दिने भनेर भनिरहेको बेलामा मतगणनालाई छिटो छरिटो ढङ्गले बढाउनको लागि के कस्ता व्यवस्थापनहरू गरिएको छ के कति कर्मचारी खटाइएको छ गणकहरू कति सङ्ख्यामा छन् पर्याप्त छन् छैनन् यसबारे के जानकारी छ निर्वाचन कार्यालयलाई हामीले केही समय अगाडि सम्पर्क पनि गरेका थियौँ र निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार तिन दिनभित्रमा अन्तिम मतपरिणाम चाहिँ सार्वजनिक गर्ने भनेको छ किनभने एउटा मात्रै मतप मतपत्र भएका कारणले गर्दाखेरि मत गणना चाहिँ एकदम तीव्र गतिमा हुने र रा, राति पनि दिउँसो पनि गरिने भएका कारणले गर्दाखेरि र गणकहरूको सङ्ख्यामा पनि वृद्धि गरिने करिब चार पाँच ठाउँबाट नै मतगणना हुने जानकारी हामीलाई प्राप्त भएको थियो गणना स्थलमा सुरक्षाको व्यवस्था चाहिँ के कतिको मजबुत बनाइएको छ अब चितवनमा यस अगाडि पनि मतपत्र च्यात्ने चपाउने जस्ता घटनाहरू भएका हुन् आजै मात्रै पनि केही छिटपुट घटनाहरू भएका छन् तनावको स्थिति सृजना भएको छ सुरक्षा व्यवस्थालाई ध्यानमा कतिको राखिएको पाउनु भएको छ सुरक्षा व्यवस्था निकै कडा बनाएको छ किनभने जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्रमा मत मतदान मद, भएका कारणले गर्दाखेरि सुरक्षाकर्मीहरू चितवन दुईको मतगणना स्थलमा परिचालन गरिएको छ र मतगणना स्थलभित्र चाहिँ तारजालीको व्यवस्था गरिएको छ त्यहाँ प्रवेश गर्नका लागि सुरक्षाकर्मीहरूको कडा चेक जाँचको व्यवस्था गरिएको छ र बाहिरपट्टि पनि जुन मतगणना स्थलको मूल गेट भन्मा पनि प्रवेशका लागि निकै कडाई गरिएको छ नेपाली सेनाले बाहिरै घेराबाट सुरक्षा दिइरहेको छ त्यसै सशस्त्र प्रहरी छ त्यसै नेपाल प्रहरी चाहिँ गेटहरूमा चाहिँ सुरक्षा दिइरहेको अवस्था छ त्यसै गरी चाहिँ विभिन्न मतदाताहरू बाहिरपट्टि चाहिँ भिड गरेर बसिरहेका छन् उनीहरूको सुरक्षामा पनि सुरक्षाकर्मीहरू खटाइएको अवस्था छ हस् धन्यवाद चितवन क्षेत्र नम्बर दुईको यो समग्र जानकारी हामी लिँदै थियौँ चितवन क्षेत्र नम्बर दुईमा सकेसम्म आज अहिले केही बेर पछि नै मतगणना सुरु गर्न त्यही अनुसारको व्यवस्थापन तयारी अवस्थामा राखिएको छ मतदान सम्पन्न भएपछि तिनवटै उपनिर्वाचन भएका क्षेत्रहरूमा अहिले मतपेटिका सङ्कलन भइरहेको छ र मतपेटिका सङ्कलन भएपछि मतगणनाको प्रक्रिया अघि बढ्ने त्यहाँ रहेका निर्वाचन आयोगका अधिकारी वा त्यहाँ रहेका मतदान अधिकृतहरूले जानकारी दिएका छन् यसै यसैबिच हामी जानकारी लिन चाहन्छौँ तनह क्षेत्र नम्बर एकबाट हाम्रा सहकर्मी अस्मिता खनाल हुनुहुन्छ अस्मिताजी त्यहाँ अहिले मतपेटिका सङ्कलनको प्रक्रिया के कसरी अगाडि बढिरहेको छ र मतगणनाको लागि आवश्यक तयारी कसरी मिलाइएको छ नवराजी यति बेला चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय तनहुँ एकमा मतपेटिकाहरू सङ्कलन गर्ने क्रम जारी नै रहेको छ अहिलेसम्म कुल एक सय बाहन्नवटा मतदान केन्द्रमध्ये मत एक सयवटा मतदान केन्द्रका मतपेटिकाहरूको सङ्कलन सकिसकेको छ यहाँ आइपुगिसकेको छ भने अब केही मतपेटिकाहरू केही मतदान केन्द्रहरूबाट मतपेटिकाहरू ल्याउन बाँकी मत नै रहेको अवस्था छ र सबैले चासोका साथ हेरेको चाहिँ अब आज मतपेटिका सङ्कलन केही बेरमा सकिएपछि आज नै मतगणना सुरु हुन्छ कि हुँदैन भन्ने चाहिँ सबैलाई चासोको विषय बनेको छ यस सम्बन्धमा जानकारी लिनको लागि मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्य हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ श्वार। धन्यवाद मतपेटिकाहरू सङ्कलन भइरहेका छन् अब चाहिँ मतगणना आज नै सुरु हुने सम्भावना चाहिँ कतिको छ चा, यस सम्बन्धमा जानकारी दिनुहोस् न यसमा अघि नै यहाँले भनिसक्नुभएको छ एक सयवटा मतपेटिका यहाँ कलेक्सन भइसकेको अवस्था छ अब बाहन्नवटा मतदान केन्द्रको मतपेटिकाहरू आउन बाँकी छ यहाँबाट देवघाट गाउँपालिकाका केही केन्द्रहरू अलिकति टाढा भएको हुनाले ती, ती मतपेटिकाहरू दस बजेसम्ममा यहाँ कलेक्सन हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ त्यो भइसकेपछि म उम्मेदवार र सम्बन्धित पार्टीहरूका प्रतिनिधिहरूसँग बसेर परामर्श गर्छु उहाँहरूले रातिबाट मतगणना प्रारम्भ गरौँ भन्नुभयो भने हामी राति नै प्रारम्भ गर्न पनि सक्छौँ यहाँ दलका प्रतिनिधिहरूसँग पनि यहाँले अनौपचारिक रूपमा छलफल कुराकानी गरिरहनु भएको हामीले देखिरहेका छौँ उहाँहरूको चाहिँ के छ चा आज नै मतगणना सुरु गर्न उहाँहरू चाहनुहुन्छ अथवा यहाँहरूको चाहना चाहिँ के हो अब हामी चाहिँ तयारी अवस्थामै छौँ अब उहाँहरूसँग चाहिँ नि अब उहाँहरूको भनाइअनुसार एघार बजेभित्र यो सबै प्रक्रिया पुरा भयो भने मतगणना प्रारम्भ गर्न हामी पनि तयार छौँ भन्ने खालको कुरा उहाँहरूले अनौपचारिक कुराकानीको क्रममा भन्नुभएको छ अब सबै मतपेटिकाहरू कलेक्सन भइसकेपछि म फर्मल्ली उहाँहरूसँग चाहिँ नि बसेर कुराकानी गर्छु त्यसपछि उहाँहरूले हामी तयार छौँ र सुरु गरौँ भन्नुभयो भने हामी प्रभावले रातिबाटै सुरु गर्न पनि सक्छौँ अदरवाइज अलिकति ढिला भयो मतपेटिकाहरू कलेक्सन गर्न भने त्यो भोलि बेलाबाट सुरु हुन पनि सक्छ झन्डै त्रिसठी हजार मत चाहिँ खसेको छ यो सबै मतगणना गरिसक्न चाहिँ कति समय लाग्ला अन्तिम मत परिणाममा अब यो चाहिँ नि त्यहाँ काउन्टिङ गर्दाखेरि कति चाहिँ नि समय लिन्छ काउन्टिङमा भन्ने कुरामा यो डिपेन्ड गर्छ मैले दुईवटा काउन्टिङ स्थलको बन्दोबस्त गरेको छु अहिले प्रारम्भमा त्यो काउन्टिङ गर्दै जाँदा अब रातिबाट सुरु गरियो भने भोलि बेलासम्म काउन्टिङ गर्दा त्यसको प्रोग्रेस कस्तो हुन्छ त्यसको आधारमा पनि अनि अरू फर्दर कसरी गर्ने भन्ने कुरा म तय गर्छु स्मुथली गयो भने प्रभावले हामी दुई दिनमा सक्छौँ कि भन्ने चाहिँ हाम्रो आकलन छ धन्यवाद थ्याङ्क यू सो मच कोमल प्रसाद आचार्य हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत तनहु क्षेत्र नम्बर so एक्का र उहाँले दिनुभएको जानकारी अनुसार सकेसम्म चाहिँ आज नै मतगणना सुरु गर्ने गरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले तयारी गरेको छ यद्यपि मतपेटिकाहरू आउने क्रम सकिएको छैन अझै बाहन्नवटा मत बाहन्नवटा मतदान केन्द्रहरूबाट मतपेटिका ल्याउन बाँकी नै रहेको छ यहाँ दलका प्रतिनिधिहरू त्यसै गरी निर्वाचन अधिकृतको कार्यालयसँग सम्बन्धित कर्मचारीहरू पनि सबैजना प्रतीक्षामा हुनुहुन्छ र मतपेटिकाहरू ल्याउने क्रम जारी नै छ आज दिनभरि नै सात बजेदेखि पाँच बजेसम्म नै तनहुका एक सय बाहन्वटै मतदान केन्द्रमा निकै शान्तपूर्वक मतदान सम्पन्न भएको छ नवराजी अस्मिताजी जुन मतगणना स्थल तोकिएको छ त्यो आसपासमा अहिलेको निर्वाचनमा सहभागी भएका दलका प्रतिनिधि कार्यकर्ता शुभेक्षकहरूको उपस्थिति उत्साह कस्तो छ पक्कै पनि मतपरिणाम कस्तो आउला कतिखेर मतगणना सुरु होला र कति बेलासम्म मतपेटिकाहरू आइसक्लान् यो गणनास्थलमा भनेर यो मतगणना हुने ए प्राङ्गणभन्दा बाहिरपट्टि चौर खुल्ला चौर रहेको छ ठुलो त्यो चौरमा धेरैजना मतदाताहरू दलका प्रतिनिधिहरू एकदमै जिज्ञासापूर्वक बसिरहनु भएको अहिले मतगणना सुरु नहुँदैदेखि उहाँहरू चाहिँ मतगणनाको प्रतीक्षामा रहिरहनु भएको हामीले चाहिँ देखेका छौँ मतदाताहरूमा उत्साह देखिन्छ हस् अश्विधाजी जानकारीको लागि धन्यवाद एक क्षेत्रबाट जानकारी गराउँदै अस्मिता यति बेला थप जानकारी लिनको लागि बाह्र दुईतर्फ लाग्छौ बाह्र दुईबाट दुई संवाददाता किरण कर्ण जोडिनु भएको छ किरणजी चितवन दुई र तनहुँ एकमा भने आज रातिबाट नै सकेसम्म मतगणना सुरु गर्ने सङ्केत देखियो बाह्र दुईको तयारी के छ बाह्र दुईमा पनि मतगणना सम्पन्न भएर मतपेटिकाहरू आउने क्रम अहिलेसम्म जारी नै छ भने अर्कोतर्फ सर्वदलीय बैठकका लागि पनि तयारी भइरहेको अवस्था छ र सर्वदलीय बैठक करिब दुई घन्टा अघिदेखि बस्ने तयारी गरिरहँदा पनि अहिलेसम्म चाहिँ सर्वदलीय बैठकमा विभिन्न पार्टीका प्रतिनिधिहरू नआइपुग्दा चाहिँ अलि समस्या देखिएको छ तथापि मतपेटिकाहरू विभिन्न बुथबाट मतदान स्थलबाट आउने क्रम जारी रहेको छ जसले गर्दाखेरि सर्वदलीय बैठक सुरु भइसकेपछि मात्रै चाहिँ सम्पन्न भइसकेपछि आजैदेखि चाहिँ मध्यरातबाट यो मतगणना सुरु गर्ने चाहिँ निर्वाचन अधिकृतले जानकारी गराएको छ हामीलाई अहिलेसम्म यहाँले जानकारी पाए अनुसार कति जति मतदान केन्द्रबाट मतपेटिकाहरू सङ्कलन भएको छ किरणजी विभिन्न भी मतपेटिका विभिन्न भी मतदान केन्द्र स्थलबाट मतपेटिकाहरू चाहिँ अझै पनि थुप्रै ठाउँबाट आउने क्रम आ, जारी रहेको छ जस्तै अहिले यहाँका नजिक रहेका देवताल गाउँपालिका त्यसै गरी महागढी माई नगरपालिका लगायत केही ठाउँबाट चाहिँ आइ आइसकेको छ भने धेरै चाहिँ दुई तिनवटा पालिकाहरू अझै चाहिँ त्यहाँबाट आउने क्रम जारी नै रहेको छ र त्यहाँ चाहिँ सिलबन्दी गर्ने क्रममा विभिन्न दिनभरि मत गण के यो मतदान गर्ने क्रममा भएका विभिन्न छिटपुट घटनाहरूले गर्दाखेरि सामान्य विवादहरू चाहिँ उत्पन्न हुने र ती विवादहरू चाहिँ साम्य भएपछि ल्याउने क्रम चाहिँ यो मतपेटिका आउने क्रम आ, जारी नै रहेको छ स्मृतिजी अहिलेसम्मको यो मतपेटिका सङ्कलनको गतिलाई हेर्दाखेरि अझै कति जति समय लाग्ला अब असी बयासीवटा मतदान केन्द्रबाट मतपेटिकाहरू एकै ठाउँमा जम्मा गर्नुपर्ने चुनौती पनि छ के कति जति समय लाग्ला <स्थाँगा> यो मतगण मतगण यो मतदान केन्द्रबाट चाहिँ आउने क्रम जारी नै रहेकोले अहिले एक दुई घन्टा चाहिँ अझै लाग्छ यो मतपेटिकाहरू आउने आउनको लागि र यो मतपेटिका आइसकेपछि मात्रै चाहिँ यो सर्वदलीय बैठक बस्ने कुरा चाहिँ अहिले हामीलाई जानकारी प्राप्त भएको छ स्मृतिजी अब सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने बाह्र दुईलाई अलिकति संवेदनशील हिसाबमा नै लिने गरिन्छ चा। स्थललाई चाहिँ कतिको सुरक्षित र कतिको व्यवस्थित बनाइएको छ किरणजी मतदान केन्द्र यो जहाँ मतगणना हुन्छ यो जिल्ला शिक्षा कार्यालयको तालिम केन्द्र हो र यस तालिम केन्द्र को करिब प यो आधी किलोमिटर जति चाहिँ सुरक्षाकर्मीहरू व्यापक रूपमै परिचालन गरिएका छ सुरक्षा निकायका तिनवटै अङ्ग सशस्त्र प्रहरी नेपाली सेना र त्यसपछि जनपद प्रहरीहरू पनि परिचालन गरिएको छ र बाक्लो रूपमा चाहिँ यो मतगणना स्थलमा परिचालन गरिएको छ र सुरुमा चाहिँ जनपद प्रहरी त्यसपछि सशस्त्र प्रहरी र नेपाली सेना पनि परिचालन गरिएको छ स्मृतिजी र यहाँ चाहिँ व्यापकै रूपमा बाक्लै रूपमा चाहिँ प्रहरीहरू सुरक्षा निकायहरू चाहिँ परिचालन गरिएको छ हस् धन्यवाद किरणजी संवाददाता किरण कर्ण हुनुहुन्थ्यो बाह्र दुईबाट अहिले मतपेटिकाहरू विभिन्न मतदान केन्द्रबाट सङ्कलन गर्ने क्रम जारी रहेको छ र सम्पूर्ण स्थानका मतपेटिका सङ्कलन भइसकेपछि व्यवस्थित र सुरक्षित पारदर्शी ढङ्गबाट मतगणना सुरु गरिने जानकारी हामीले प्राप्त गरेका छौँ मतदान सम्पन्न भएका क्षेत्रहरूमा मतगणनाको प्रक्रिया कति बेला सुरु हुन्छ र अन्तिम मतपरिणाम कहिलेसम्म आउँछ भन्ने अहिले चासो र चौतर्फी प्रतीक्षाको विषय बनेको छ यही प्रसङ्गमा हामीले आयोगका सहप्रवक्ता सूर्यप्रसाद अरियाललाई सोधेका छौँ त्यहाँ चाहिँ मुचुल्का गरेर मतपेटिका बन्द गर्ने लगायतका सबै कामहरू सकिसकेपछि ढुवानीबाट जिल्ला सदरमुकामा मतपेटिकाहरू मत ल्याइन्छ बाह्रको कलैयामा ल्याइन्छ चितवनको भरतपुर ल्याइन्छ तनङको चाहिँ दमौलीमा ल्याइन्छ ल्याइसकेपछि त्यहाँ निर्वाचन अधिकृतले मतगणना स्थल जहाँ जहाँ मतगणना गर्ने हो त्यहाँ चाहिँ मतपेटिकाहरू चाहिँ बुझ्ने कामहरू हुन्छ जबसम्म उक्त निर्वाचनको सबै मतपेटिकाहरू मतदान के मतगणना स्थलमा आइपुग्दैन तबसम्म गणना प्रारम्भ हुँदैन र त्यसभन्दा पहिला सर्वपक्षीय सर्वदलीय बैठकहरू गरिन्छ त उक्त बैठकमा बाट एउटा सूचना पनि जारी गरिन्छ जुन सूचनामा मतगणना गर्ने स्थल मतगणना गर्ने मिति र मतगणना गर्ने समय तोकेर अनि चाहिँ मतगणना प्रारम्भ गरिन्छ अब हामीलाई लाग्छ अब आज बेलुका दे ढिलै भए पनि गणना गर्दाखेरिमा अब धेरैको चाहना छ धेरैको रुचि छ सकेसम्म चाँडो परिणाम आओस् भन्ने त्यो कुरालाई चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृत र स्थानीय प्रशासन राजनीतिक दल उम्मेदवारहरू सबै मिलेर बसेर कति बेला गणना गर, प्रारम्भ गर्ने भन्ने कुरा चाहिँ तय गरेपछि अनि चाहिँ गणना प्रारम्भ होला सकेसम्म चाँडो होला अब हामीले त सम्भव भएसम्म आज राति दस एघार बजीबाट गणना प्रारम्भ गरेर भोलि बेलुकासम्म चाहिँ निस्किने सक्नेछ भन्ने अनुमान छ नभए पनि बाह्र गतिसम्म त सबै परिणामहरू आइसक्छ यसैबिच हामीले आज मतदान गरेका मतदाताहरूलाई मतदान गर्न कतिको सहज भयो र अब निर्वाचित हुने जनप्रतिनिधिबाट के अपेक्षा राख्नु भएको छ भनेर सोधेका छौँ बाढीले धेरै दुःख दिन्छ एयरपोर्टको बाढी है त्यो एयरपोर्टको बाढी अहिले बिस वर्षसम्म सल्भ भएन हामी सधैँ बुढेर बसेर फोटो पनि छ अहिले मसँग हालिदिनुहुन्छ होला हामीलाई धेरै दुःख छ हामीलाई जो पनि आउन् त्यो समस्याको समाधान होस् अबको चुनाव चाहिँ अब फेरि त्यस्तो नदोरियोस् जसले जिते पनि राम्रोसँग कार्यक्रम अगाडि बढाओस् मुक्सुरमा के थियो भने चिसो समय थियो त्यतिखेर मान्छे दिनभरि लाइनमा बस्यो नि घामको त्यस्तो यो अहिलेको जस्तै बैशाख जस्तो धुप थिएन अहिले त यो धुप छ त्यसले गर्दा अलिक समस्या हो कि भन्दै अब देश परिस्थिति अनुसार त राम्रै भयो हाल्नु पर्थेन अब के भन्ने अब दुस्मनहरू लाए त्यसले गर्दाखेरि हाल्नुपर्ने भयो अहिले हाल्दा पनि रमाइलो छ खुसी नै छ ए समस्याहरू त अहिलेसम्मको नेताले अब के गर्न सक्नु सक्नुभएको छैन अबको नेताले चाहिँ गर्नुहुन्छ भन्ने आश छ त्यही भएर अब अहिलेका युवाहरूलाई केही गर्नुहुन्छ अब हाम्रो जे जति यहाँ विकास गर्न पनि त्यो भएको छैन नेताहरूले विशेष गरेर अब यो भ्रष्टाचारलाई पूर्ण रूपमा निवारण गर्नु पऱ्यो त्यसपछि अब रोजगारको अवसर दिलाउनु पऱ्यो शिक्षा स्वास्थ्यदेखि लिएर अन्य क्षेत्रहरूमा काम गर्नु पऱ्यो कस्तो एकदम राम्रो छ राम्रो पहिलाको भन्दा मैले गराएको पनि कहीँ ठाउँमा जागिर छाएदेखि लिएर जागिर छोड्ने बेलासम्म खाएको तर यतिको शान्तिपूर्ण मैले देखे थिइनँ कतिको उत्साहित छु है यही नै पढेलाई बिएड खेती किसानी त सिँचाइको सेक सुविधा चाहिँ मल खादक सुविधा चाहिँ उपेक्षा बाहु जितो सिँचाइको सुविधा गरो हिँडे मल खादक उपलब्ध गराओ हामीले उयो सबै उपेक्षा राखेर उयो बाद त फेरि मतदान ऊ लोक छाँटक मतदान क्रम छै थाहा छ तपाईँहरूको अपेक्षा होला नि यो गरिदिनु पऱ्यो हाम्रो नेताले जितिसकेपछि के के छन् सम्बोधन पर्यो समस्या त त धेरै छ हो मैले समाज के के हामी गरिब विकास शान्ति सुरक्षा मिली यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी जस्ता नयाँ खेलाडीले मैदानमा हस्तक्षेप गरेको देखियो उनीहरूले दिएको चुनौतीले पुराना ठुला दलहरूले ठुलै धक्का महसुस गरेको पनि देखियो के यसले राष्ट्रिय राजनीतिमा नयाँ प्रकारको शक्ति सन्तुलनको विकास गर्दैछ यो प्रश्न हामीले राजनैतिक विश्लेषक राम गुरुङलाई सोधेका छौँ दुईवटा कारण दिन्छु म एउटा कारण नेकपा का माओवादीको नेतृत्वमा सरकार हुनुहुन्न भन्ने केही तर्कहरू पनि छ त्यो तर्कको राम्रो नराम्रो कुरातिर म जान्न खालि तपाईँलाई जानकारी मात्रै गराएँ दोस्रो अहिले राजनीति दलको आकारको हिसाबले नेपालको राष्ट्रिय राजनीतिमा उहाँहरूको वर्चस्वको हिसाबले प्रभावको हिसाबले देशभरि भएको सङ्गठनका चाहिँ सङ्गठनको विस्तार उहाँको जुन शक्ति छ सङ्गठनको शक्ति छ त्यो सबै कुराहरूले हेर्दाखेरिमा अहिलेको अबको चुनाव पछाडि चाहिँ म आधार के देख्छु भने काहीँ एमाले वा काङ्ग्रेसमध्ये एउटाले राजनीति अबको सत्ताको राजनीतिलाई अगाडि हाँक्छ र अहिलेको संरचना चाहिँ भत्किन्छ भन्ने चा, कुरामा लगभग मलाई चाहिँ आश्वस्त छु तर होइन राजनीति हो <laughs> त्यो हिसाबले गर्दा किन यसको एउटा प्रमाण के हो भने तपाईँलाई दृष्टान्त चाहिँ राष्ट्रपालले मतदान दिएर पनि सरकार नजानु त्यो आफैमा प्रश्न के हो भने अबको शक्ति सत्ता संरचना काहीँ न काहीँ तलमाथि हुनेवाला छ निर्वाचन राजनीतिक दलहरूको संस्कारको परीक्षा पनि हो तर यसमा पुराना फनिएका मात्र होइन नयाँ दल पनि चुक्दै आएका छन् यस पटकको उपचुनावमा पनि पूर्णतः तनावमुक्त हुन सकेन बारा दुई र चितवन दुईका केही मतदान केन्द्र दिनभर जस्तो अशान्त रहे भने तुलनात्मक रूपमा तनहु एक शान्तिपूर्ण वातावरणमा चुनाव भयो प्रतिनिधि सभाको छ महिना नबित्दै बारा दुई चितवन दुई र तनहुँ एकका मतदाताले पुनः मत फालेका छन् बारा दुईबाट निर्वाचित सांसद राम रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि त्यो क्षेत्र रिक्त थियो चितवन दुईबाट निर्वाचित रवि लामिछानेको नागरिकतामा कैफियत देखिएपछि उनको पद गुमेको थियो भने तनहुँ दुईका सांसद रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि त्यहाँ फेरि निर्वाचन गर्नु पर्यो यसलाई मतदाताले सहजै स्वीकार गरे उत्साहपूर्वक निर्वाचनमा सहभागी भए तर दलहरूको संस्कारहीन राजनीतिले यस चुनावमा पनि निरन्तरता पायो मङ्सिर चारको निर्वाचनमा परम्परागत राजनीतिक शक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक उन्मुक्ति जनमत पार्टीले धक्का दिए यो निर्वाचनमा आइपुग्दा पनि पुराना ठुला दलले धक्का नै बेहोर्ने पूर्व सङ्केत र मतदाताको रोझान देखा परिरहेको छ तर अघिल्लो निर्वाचन परिणामबाट पनि पुराना पार्टीहरूले पाठ सिकेको देखिएन उनीहरूले ठाउँ ठाउँमा बुथ कब्जा र होलदङ्गा गर्न खोजे आचार संहिता उल्लङ्घनका घटना धेरैतिर देखिए त्यसो त नयाँ आएका दलहरूमा पनि त्यो रोग सरेको देखियो नयाँ दलका कार्यकर्ता समूहबद्ध भएर पुरानै पार्टीकै शैलीमा आचार संहिता उल्लङ्घनमा लागे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदान जारी रहँदा फेसबुक लाइभमा जोडिएर मत मागे मतदान केन्द्रहरूमा जाँदैछु त्यहाँ पनि तपाईँहरूसँग भेटघाट अवश्य पनि गर्नेछु कृपया यो मेरो भिडियोलाई सबैसम्म होला कुनै पनि किसिमको गलत सूचनामा होला घन्टी चुनाव चिन्हले कुनै पनि चुनाव चिन्हसँग कुनै पनि उम्मेद्वारसँग कुनै पनि किसिमको तालमेल गरेको छैन केवल घन्टी चुनाव चिन्हका उम्मेद्वारलाई नै भोट होला हामीलाई जिताउनको निमित्त बाह्रमा रमेश खरेल तरङमा डाक्टर सोर्णिम वाग्ले र चेतुवमा रविलाई हामी छाने केवल घन्टी चिन्ह हो लामी छानेले आचार संहिता उल्लङ्घन गरेको विषय अन्य दलले उठाएपछि चितवनको नयाँ किरण माविमा मतदान नै निकै बेर रोकियो सर्वदलीय बैठकमा रासोपाले माफी मागेपछि मात्र अपरान्न मतदान प्रक्रिया अघि बढ्यो भरतपुर एघारको भोजहाड केन्द्रमा हेमाले र सत्ता साझेदार दलका नेता कार्यकर्ताले का संयम गुमाए उनीहरूले रासोपासँग धकेला धकेलमै उत्रिएपछि त्यहाँको चुनाव दुई घन्टा बिथोलिएको थियो तनहु एकमा शान्तिपूर्ण रूपमा नै मतदान सकियो तर बाह्र दुईमा भने केही मतदान केन्द्रमा तनावकी अवस्था सिर्जना भयो बाह्र दुईमा जनता समाजवादी पार्टीले गैर राजनीतिक चरित्र मात्रै प्रदर्शन गरेन हुज्जत नै गर्यो देवताल गाउँपालिका साथको वडा कार्यालय मतदान केन्द्रमा भोट खसाल्न पुगेका जसपा नेता रामसागर यादवको खल्तीमा अर्को पनि मतपत्र भेटिएपछि विवाद भयो उनलाई प्रहरीले नियन्त्रणमा लियो देवताल दुईकै सिन्चाई कार्यालय कल्याणपुर केन्द्र पनि तनावमुक्त रहन सकेन दिनभर जसो प्रहरी र रा राजनीतिक दलका नेता कार्यकर्ता बिच ठेलाठेल भइरह्यो सत्ता गठबन्धनले धाँधली गरेको र त्यसमा प्रहरी प्रशासनले सघाएको जनमतको आरोप थियो न अगाडि प्रहरी, प्रहरी यदि एउटा जसले अनुमति प्राप्त गरेको छ निर्वाचन आयोगबाट उनलाई यसरी यहाँ कसले स्वतन्त्र मतदान गरेको होला त अगाडि दुई दर्जन प्रहरीहरू यहाँ उभिएका छन् यसरी एउटा राष्ट्रिय अध्यक्षलाई त्रसित बनाएको छ भने यसमा यो बैरिया बोथमा दुई नम्बरको बैरिया बोथमा मतदाताको मतदान मतदानको अब केही समय मात्रै बाँकी रहँदाखेरि उहाँहरूले चाहिँ मतदान एकदम धान गर्न सकियोस् अनुगमनमा नजाओस् त्यसो त जनमतका अध्यक्ष सिके राउतले बाह्रवटा मतदान केन्द्रमा जसपाले कब्जा प्रयास गरिरहेको भन्दै शनिबारदेखि नै प्रशासनको ध्यान आकर्षण गराइरहेका थिए उसो राजनीतिक संस्कार लोकतन्त्रको चरित्र पनि हो तर लोकतन्त्रको मानक आफैलाई ठान्ने दलहरूमै संस्कारको खडेरी छ नागरिकप्रति जिम्मेवार बनेर भन्दा पनि बाहुबलबाट नै परिणाम आफ्नो पक्षमा पार्ने चिन्तन यसपालि जम्मा तीन ठाउँमा भएको चुनावमा समेत देखियो बाराबाट सुमित मिश्र र किरण कुमार कर्ण चितवनबाट देवराज पन्त र हिरालाल आचार्य तन्हुँबाट उत्तम पौडेल र अस्मिता खुनालको साथमा अक्षरका ग्यालेक्सी फोके अब केही संक्षेपमा निर्वाचन आयोगले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई स्पष्टीकरण सोधेको छ यादवलाई निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो बाह्र दुईमा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन भइरहेको अवस्थामा निर्वाचनको स्वच्छता स्वतन्त्रता र निष्पक्षतामा प्रतिकूल असर पर्ने गरी के कति कारण पचरौता नगरपालिका क्षेत्रमा गएको हो भनेर स्पष्टीकरण सोधिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ आयोगले चौबिस घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेको छ जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले तनौ एकका उम्मेद्वार गोविन्द भट्टराईसँग पनि स्पष्टीकरण सोधेको छ मौन अवधि सुरु भएपछि मोबाइलबाट भोइस मेसेज पठाएर मत मागेको उजुरी परेपछि समितिले भट्टराईसँग स्पष्टीकरण सोधेको हो राष्ट्रिय विभूति पासाङ लामो शेर्पाको तिसौँ स्मृति दिवस मनाइएको छ काठमाडौँको चुच्चेपाटीस्थित पासाङ लामोको शालिगमा माल्यार्पण गरी आज उनको स्मृति दिवस मनाइएको हो माल्यार्पणमा खास गरी आरोहणको क्षेत्रमा संलग्न व्यक्तिहरू सहभागी थिए पासाङ लामु सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला हुन् उनले दुई हजार पचास वैशाख दस गते सगरमाथाको सफल आरोहण गरेकी थिइन् आरोहण गरेर फर्कने क्रममा उनको निधन भएको थियो उनको सम्झनामा सोलोखुम्बु खुम्बु पासाङ लामो गाउँपालिकाले सङ्ग्रहालय बनाउने तयारी गरेको छ

तत्कालीन विद्रोही माओवादी दुई हजार त्रिसठी सालमा शान्ति प्रक्रियामा आएपछि प्राय जसो सबै सरकारमा साझेदारी गरेको छ शान्ति प्रक्रिया ताका सत्र वर्षमा माओवादीले नै तीन पटक सरकारको नेतृत्व गरिसक्यो संविधान सभाबाट संविधान जारी भएर पनि मुलुक यति बेला सङ्घीय शासन प्रणालीमा चलिरहेको छ तर अझै पनि सरकारको नेतृत्व गरिरहेकै माओवादीले प्राप्त उपलब्धि गुम्ने खतरा छ भन्न छाडेको छैन हरेक जसो कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले यस्तै त्रास देखाउँदै आएका छन् तर व्यवस्थामाथि कोबाट खतरा छ त्यो भने उनी खुलाउन चाहँदैनन् नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको पचहत्तरौं वर्षको अवसरमा आइतबार काठमाडौँमा कम्युनिष्ट शक्ति एक हुने भन्दै विचार गोष्ठी गरियो अतिथिका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वरिष्ठ नेता जलनाथ खनाल लगायत उपस्थित थिए उनीहरूले कार्यकर्तालाई सम्बोधन गर्दा अब चाँडै नै कम्युनिस्ट शक्ति एक हुने बताए कम्युनिस्ट वामपन्थी शक्तिहरूसँग वाम समाजवादी शक्तिहरूसँग सहकारीको नीति सारे अगाडि सारेको छ अझै अगाडि सरेर मोर्चा निर्माण गर्ने समाजवादी निर, मोर्चा निर्माण गर्ने सोच पनि योजना पनि अगाडि सारेको छ र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमर पुष् दाहाल प्रचण्डलाई सम्मान्य प्रधानमन्त्रीलाई कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ नेपालमा कम्युनिस्ट पार्टी स्थापनापछि प्रजातन्त्र हुँदै मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेको छ माओवादीले दुई हजार बााउन्नदेखि थालेको दस वर्षे सशस्त्र युद्ध पछिका घटनाक्रमले मुलुक सङ्घीयतामा गइसकेको छ दुई हजार त्रिसठीपछि माओवादीले पटक मुलुककै नेतृत्व सम्हालिसकेको छ तर अहिले पनि माओवादी केन्द्रका अध्यक्ष दाहाल नै मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारीमा छन् उनै दाहाल अहिले पनि प्राय सबै सार्वजनिक कार्यक्रममा व्यवस्था माथि नै खतरा रहेको सुनाउँदै आएका छन् हजारौँको बलिदान र दशकौँको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ त्यसकारण कमरहरू मैले अहिले धेरै लामो बोल्न सम्भव छैन यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलिक घनीभूत रूपले जुटी पनि राखेका छौँ जुट्न आवश्यक पनि छ यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा नयाँ विश्वास हामीले दिनु छ उनले भन्न खोजेको खतरा कोबाट र कस्तो हो त्यो भने खुलाउन सकेका छैनन् सायद कम्युनिस्ट एकताको कुनै एजेन्डा छैन र त्रासको सहारा उनी लिइरहेका छन् होइन भने मुलुकको नेतृत्व सम्हालिरहेका व्यक्तिले यस्तो अभिव्यक्ति दिइरहँदा साँच्चै व्यवस्था माथि नै सङ्कट सुरु भएको हो भने खतरा टार्ने कसले यो प्रश्नको जवाफ दिने कसले माओवादीले गत मङ्सिरको निर्वाचन अघिको घोषणापत्रमा सार्वजनिक ओहदामा पुगेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने बताएको थियो तर पाँच महिना बितिसक्दा पनि माओवादी केन्द्र आफ्नै घोषणापत्रमा भएको विषयमा बोल्न सकिरहेको छैन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी राष्ट्रिय सभागृहमा जम्मा हुँदा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द भने शिक्षा पत्रकार समूहकोमा पुगे उनले नेताको सम्पत्ति छानबिन गर्ने हो भने पालै पालो सबै नेता जेल जाने दाबी गरे यस्तो करप्सनको केस तपाईँ एकछिन परिकल्पना गर्नुहोस् न मैले आरोप लगाएँ होइन नेपालका मान्छेहरू यदि छानबिन गर्ने हो भने एकले अर्कालाई आरोप लगायो सबै जेल जान्दैनन् <laughs> सबै जान्छ नि पालो पालो उसले उसलाई लगाउँछ उसले उसलाई लगाउँछ उहाँहरूको लगा कुरा हो तर सबैलाई अरबभन्दा कमको चार्ज छैन नि अहिले सरकारमा भएका हुन् या बाहिर भइसकेका हुन् सबैलाई हो पनि त्यो साँचो कुरा हो माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले व्यवस्थाप्रति लक्षित गर्दै पटक पटक दिएको अभिव्यक्तिले सबैको मनमा प्रश्न उब्जाउँछ तर मुलुकको कार्यकारीको नेतृत्व सम्हालेको नाताले जवाफ दिने दायित्व पनि उनकै हो तर जवाफभन्दा त्रास मात्रै बोलिरहेका दाहालमा पनि चन्दहरूको अभिव्यक्तिले त्रास फैलिएको त होइन भन्ने अर्को संशय जन्माएको छ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्यको घोषणा गरेको पाँच वर्ष पुरा भयो त्यस यता विद्युत उत्पादन बढिरहेको छ विद्युतको जडित क्षमता पच्चिस सय मेगावाट हाराहारी पुगिसकेको छ प्राधिकरणले आन्तरिक रूपमा खपत हुन नसकेको भनेर जेठ तेस्रो सातदेखि साढे दस अर्ब रुपियाँभन्दा बढी मूल्यको बिजुली भारतमा बेच्यो उद्योगी व्यापारी भने विद्युत नपाएर उद्योग चलाउन नसकेको भनेर विरोधमा उत्रिएका छन् उनीहरूले प्राधिकरणले घोषणा नगरे पनि दैनिक बाह्र घण्टासम्म लोडसेडिङ भइरहेको भन्दै विद्युत कटौतीको तालिका सार्वजनिक गर्न दबाब दिइरहेका छन् सुनसरी र मोरङका उद्योगी व्यापारीले आइतबार प्राधिकरणको कार्यालय घेराउ गरे उनीहरू सहित प्राधिकरणको दुहबेस्थित कार्यालय पुगेका थिए बिना सूचना जथाभावी रूपमा विद्युत काटिँदा त्यसको असर उद्योग सञ्चालनमा परेपछि सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका व्यवसायी विरोधमा उत्रिएका हुन् उनीहरूका अनुसार उद्योगले अहिले दैनिक आठदेखि बाह्र घण्टासम्म लोडसेडिङ भोगिरहेका छन् तर प्राधिकरणले लोडसेडिङको तालिका सार्वजनिक गरेको छैन जसका कारण जथाभावी रूपमा बिजुली काटिँदा उद्योगमा असर परेको छ अहिले औद्योगिक उत्पादन साठी प्रतिशतसम्म कटौती भइरहेको छ त्यति मात्र होइन कच्चा पदार्थ खेर जाने र मेसिनरी सामान बिग्रिने स्थिति आएको छ त्यसैले उद्योगी व्यापारी प्राधिकरणप्रति निकै आक्रोशित बनेका छन् उनीहरूले तालिका सार्वजनिक नगरी जथाभावी रूपमा विद्युत कटौती गरिएकोमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको राजीनामा समेत मागेका छन् म नारा नारा भन्छु मारबाट मारबाट बाहिर नपाउँदै सुनसरी मोरङ औद्योगिक क्षेत्रमा विद्युतमा गडबडी भएको पुस देखिने हो त्यो बेलादेखि नै विद्युत आपूर्ति अनियमित हुनुका साथै ट्रिपलिङ र लो भोल्टेजको समस्या बढेकोमा प्राधिकरणले वास्ता गरेन उद्योगी व्यवसायीले विद्युत कटौतीको तालिका सार्वजनिक गर्न माग गरे पनि प्राधिकरणले मानेको छैन प्राधिकरणको दुहबी कार्यालयका अनुसार पूर्वमा हाल दैनिक दुई सय सत्तरी मेगावट विद्युतको माग रहेकोमा दुई सय मेगावट मात्र आपूर्ति भइरहेको छ मागभन्दा आपूर्ति कम भएकाले वितरणमा समस्या आएको हो आफ्नो राजीनामा मागेर उद्योगी व्यवसायी विरोधमा उत्रिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खायामका कारण समस्या आएको भनेका छन् उनका अनुसार हिउँ र पानी नपरेकाले विद्युत उत्पादन अहिले गत वर्षभन्दा पनि तीस प्रतिशतसम्म घटेको छ तैपनि पूर्वी क्षेत्रमा देखिएको विद्युत कटौतीको समस्या पन्ध्र दिनभित्र समाधान गर्ने आश्वासन घिसिङले दिएका छन् अब प्री प्रिमनसुन सुरु हुन थाल्छ लास्ट इयर पनि हामीले जेठ सोह्रबाट त हामीले एक्सपोर्टै सुरु गरे हो त्यही भएको हुनाले यो समस्या भने चाहिँ एकदमै ड्रायस्ट सिजन भएको हुनाले अलिक समस्या भयो यसलाई उद्योगी साथीहरूले ठुलो चाहिँ समस्याको रूपमा लिनु भएन अब सर्ट पिरियडको समस्या हो यो मेगावाट हाराहारी छ देशभित्र खपत हुन नसकेको भनेर जेठ उन्नाइसदेखि भारतलाई निरन्तर बिजुली बेच्यो साढे पाँच महिनामा भारतमा बिजुली बेचेर मात्र प्राधिकरणले साढे दस अर्ब रुपियाँ कमायो तर अहिले उत्पादन सात सय हाराहारीमा सीमित छ जबकि दैनिक माग तेह्र सय मेगावट पुगेको छ अपुग बिजुली भारतबाट आयात गर्नु परिरहेको छ प्रसारण लाइनको समस्याले पूर्वमा दुई सय मेगावट भन्दा बढी विद्युत पठाउन नसकेको प्राधिकरणले बताएको छ विद्युत बेचेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भनेको प्राधिकरणले उद्योगी व्यवसायीलाई माग अनुसारको बिजुली उपलब्ध गराउनुको साटो विभिन्न वाहनामा बिना सूचना बिजुली कटौती गर्नुलाई भने स्वाभाविक मान्न सकिँदैन कोशी ब्युरोको सहयोगमा सृष्टि पराजुली ग्यालेक्सी फोके आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न बाजुराको कर्णाली नदीमा राफ्टिङ गरिएको छ हिमाली गाउँपालिकाको धुलाचौरबाट समी कार्तिक खापर गाउँपालिकाको पिलुचौरसम्म साढे छ किलोमिटर लामो राफ्टिङ गरिएको हो कर्णाली नदी संरक्षण र यसको उपयोग गरी जल पर्यटनको विकास गर्न नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा गरिएको राफ्टिङको मजा लिऊ हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स चितवन दुई बाह्र दुई र तनहुँ एकमा मतदान सम्पन्न करिब साठी प्रतिशत मत खसेको प्रारम्भिक आकलन छिटफुट घटना बाहेक चुनाव शान्तिपूर्ण मतदान सकिएपछि मतपेटिका सङ्कलनको काम जारी आजै मतगणना सुरु गर्ने तयारी आयोग भन्छ पर्सेसम्म अन्तिम नतिजा आउँछ बिना सूचना दैनिक बाह्र घन्टासम्म विद्युत कटौती गरिएको भन्दै विराटनगरका उद्योगी सडकमा लोडसेडिङ तालिका दिन माग पन्ध्र दिनमा समाधान गर्ने घिसिङको आश्वासन उडानका दुई फौजी बीचको युद्ध रोकिएन अमेरिका बेलायत र साउदी अरेबियाले थाले आफ्नो कूटनीतिक नियोगका कर्मचारीको उद्धार। र ए डिभिजन लीगमा सातौं बाटो रेलिगेसन जोनमा रहेको हिमालयन शेरबससँग बराबरीमा रोकियो संकटलाई हराउँदै थ्री स्टार दोस्रो स्थानमा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Our Live.